हामी चाहिँ आज यहाँनिर हाम्रो चाम्लिङहरूको चाहिँ हुलिङमा अनि यो चाहिँ वाचिपा भूमि पूजा पनि भन्छ होइन कान्छे वैलुङ बुझाउने वाचिपा यहाँनिर चाहिँ वाचिपा भनेको चाहिँ यो भुत्लाको खानालाई चाहिँ हामीले चाहिँ वाचिपा भन्छ अगाडि बढेर खाजा पनि लिइदिनुहुनुमा हार्दिक अनुरोध गर्दछु। त्यस पछाडि भने हाम्रो औपचारिक कार्यक्रम हामी सक्नेछौँ अनि त्यस्तै गरी औपचारिक कार्यक्रम सकिने बित्तिकै हामी फेरि सात बेला सिन्नी माग्नेछौँ र हामी आपसमा साथीला हाम्रो यस वर्षको यो सम्भवतः 50 ठिक छ।
अब यो यसको जिम्मा लिएको हाम्रो बजार हितुमा बेलायत तुङफा बाङखोलाका प्रतिनिधि गरेर आउनुभएको छ सचिव श्री जय कुमार राईज्यू. यहाँलाई पनि आज अतिथिको अतिथ्यता ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु. साथसाथै उहाँलाई खादा र ब्याज लगाइदिनुको लागि अध्यक्ष र उहाँको टिमलाई म हार्दिक अनुरोध गर्दछु. उहाँ हुनुहुन्छ किरात राई पुमा बेलायतका सचिव. आजको हाम्रो भाषिक सङ्गठनको अतिथिहरूको क्रममा किरात राई कोही समाज का अध्यक्ष तथा भाषिक सङ्गठनका अध्यक्ष साथसाथै खोटाङ सेवा समाज बेलायतको अध्यक्ष उहाँ पेसाले पनि डक्टर हुनुहुन्छ डक्टर प्रमोद कोही ज्यू. यहाँलाई पनि आजको यस समारोहमा अतिथिको अतिथ्यता ग्रहण गरिदिनुको लागि म हार्दिक आग्रह गर्दछु. उहाँ हुनुहुन्छ कोही समाज बेलायतको अध्यक्ष साथसाथै खोटाङ सेवा समाज बेलायतको अध्यक्ष डक्टर प्रमोद कोही राईज्यू. किरात राई दुमी समाज बेलायतबाट आउनुभएको छ मेजर रिटायर श्री इन्द्र प्रसाद राईज्यू. यहाँलाई पनि आजको यस समारोहमा अतिथिको अतिथ्यता ग्रहण गरिदिनुको लागि म हार्दिक आग्रह गर्दछु. दुमी समाज बेलायतको अध्यक्ष यहाँहरूलाई फेरि पनि म आग्रह गर्न चाहे हाम्रो आजको अतिथिज्यूलाई यहाँहरूले जोरजोर तालीले स्वागत गरिदिनुको लागि म हार्दिक आग्रह गर्दछु. त्यस्तै गरी हाम्रो किरात राई खालिङ समाज बेलायतबाट आउनुभएको छ. उहाँको किरात राई खालिङ समाज बेलायतको अध्यक्ष श्री पूर्ण बहादुर राईज्यू. यहाँलाई पनि यस स्टेजमा आइदिनु हुनको लागि र अतिथिको अतिथ्यता ग्रहण गरिदिनुको लागि म हार्दिक आग्रह गर्दछु. उहाँ हुनुहुन्छ हाम्रो आजको पाहुना किरात राई खालिङ बेलायतको अध्यक्ष श्री पूर्ण राईज्यू. यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. हुनुहुन्छ हाम्रो किरात राई चाम्लिङ खामा टिम बेलायतको सल्लाहकारज्यूहरू. उहाँहरूलाई पनि यस स्टेजमा आइदिनुहुनुको लागि म हार्दिक आग्रह गर्दछु. किरात राई चाम्लिङ खामा टिम बेलायतको निवर्तमान अध्यक्ष श्री भाग्यवती राईज्यू. उहाँ यस संस्थाको प्रमुख सल्लाहकार हुनुहुन्छ. उहाँ पनि यस स्टेजमा आइदिएर खादा ग्रहण गरिदिनुको लागि म हार्दिक आग्रह गर्दछु. त्यस्तै गरी किरात राई चाम्लिङ खामा टिम बेलायतको सल्लाहकार रत्न कुमार राईज्यू बुतेपाली उहाँलाई पनि यस स्टेजमा आइदिनुको लागि म हार्दिक आग्रह गर्दछु. त्यस्तै गरी श्री अम्बर राईज्यू उहाँ पनि यस संस्थाको सल्लाहकारज्यू हुनुहुन्छ. उहाँलाई पनि यस स्टेजमा आएर खादा ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु. त्यस्तै गरी हाम्रो सल्लाहकार हुनुहुन्छ डक्टर सुमाया राईज्यू. उहाँ पनि यस स्टेजमा आइदिनुको लागि म हार्दिक आग्रह गर्दछु. त्यस्तै गरी हाम्रो यस संस्थाको सल्लाहकार श्री पदम बहादुर राईज्यू उहाँलाई पनि यस स्टेजमा आइदिनुको लागि म हार्दिक आग्रह गर्दछु. श्री पदम बहादुर राईज्यू. त्यस्तै गरी सल्लाहकार श्री तेज बहादुर राईज्यू यहाँ पनि यस स्टेजमा आइदिनुको लागि म हार्दिक आग्रह गर्दछु. श्री तेज बहादुर राईज्यू यहाँ पनि यस स्टेजमा आइदिनुको लागि म हार्दिक आग्रह गर्दछु. त्यस्तै गरी सल्लाहकार श्री भगवान् चामलिङ ज्यू यहाँ पनि यस स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु. त्यस्तै गरी हामी पितृपूजक पितृलाई जहिले पनि उग्र पङ्क्तिमा राख्ने गर्दछौँ. त्यही भएर हामी हाम्रो अग्रजहरूलाई जहिले पनि हामी उहाँलाईको नाम उग्र पङ्क्तिमा राख्ने गर्दछौँ. त्यस्तै गरी आजको हाम्रो सल्लाहकार हुनुहुन्छ श्री जगत राईज्यू. जगत बहादुर राईज्यू पनि यस स्टेजमा आइदिनुको लागि म हार्दिक आग्रह गर्दछु. आजको यस प्राङ्गणमा आजको यस कार्यक्रम सफल हुनुको मुख्य श्रेय यहाँहरूको उपस्थिति हो. यदि यहाँहरू आउनुभएको थिएन भने हाम्रो कार्यक्रम सफल हुने थिएन र यसको मुख्य श्रेय हजुरमै जाँदछ. यस सिलसिलामा समग्रमा हाम्रो किरात राई चाम्लिङ
छोरी चेलीहरू हुनुहुन्छ जो गोइरो चामलिङमा वैवाहिक सम्बन्धमा बाँधिएर उहाँहरूले ज्वाइँ चेला भान्जा भान्जीहरूलाई लिएर आउनुभएको छ. उहाँहरूलाई समग्रमा म किरात राई चामलिङ खामातिम बेलायतको तर्फबाट स्वागत भन्न चाहन्छु र हजुरको उपस्थितिमाथि हाम्रो जस धेरै धेरै धन्यवाद पनि टक्राउन चाहन्छु. त्यस्तै गरी हामीसँग यहाँ बेलायतमा अथवा हाम्रो सङ्गठनभित्र अथवा चामलिङभित्र हाम्रो अन्य कलाकारहरू पनि हुनुहुन्छ. हाम्रो जस मनोरञ्जन कुनै पनि कार्यक्रममा मनोरञ्जन दिँदै आउनुभएको छ. त्यस्तै कार्यक्रममा सरी मनोरञ्जन दिनुहुने हाम्रो अग्रज हाम्रो दिदीहरू हुनुहुन्छ. हाम्रो यहाँको हजुर जस गायिका भन्न चाहन्छु म श्री सलोनी राईज्यू. उहाँ पनि यस क्षेत्रमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु. त्यस्तै गरी श्री लीला गोमदेन राईज्यू यहाँ पनि यस क्षेत्रमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु. अनि साथसाथै हाम्रो यस चामलिङ खामातिमको परिवारभित्र बुहारी बनेर आउनु भएको छ हाम्रो कलाकार श्री सृजना निम्लेखु राईज्यू. उहाँलाई पनि यस क्षेत्रमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु. अहिले आउनुहुँदैछ हाम्रो बुहारी चामलिङहरूको बुहारी श्री सृजना निम्लेखु राईज्यू. उहाँ श्री परशुराम राईज्यूको धर्मपत्नी हुनुहुन्छ. उहाँलाई पनि खातालाई दिएर सम्मान गरिदिनु हुनको लागि अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु. साथसाथै हाम्रो गायिका सलोनी राईज्यू उहाँ पनि यस क्षेत्रमा आइदिनु होला. साथसाथै लीला गोमदेन राईज्यू यसो हेर्दाखेरि हजुरहरू ताली नबजाएर थाक्नुभयो कि जस्तो लाग्यो. हाम्रो गायिका अनि हाम्रो कलाकारहरूलाई जोरदार तालीले स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु. ताली अझै मैले सुनिनँ हजुर. ल यस समारोहका सभापति त ग्रहण गर्नुहुने किरात राई चामलिङ खामातिम बेलायतको अध्यक्ष साथसाथै प्रमुख अतिथि किरात राई यायका बेलायतको अध्यक्ष मेजर रिटायर योगेश राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु र उहाँलाई साथ सहयोग दिनुको लागि हाम्रो चेरेपा प्रसाद राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु. हजुर जोरदार ताली बजाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु. हजुर धन्यवाद यहाँहरू यथास्थानमा आसङ्गन गर्न सक्नुहुनेछ. यहाँप्रति म धेरै धेरै धन्यवाद भन्दै आजको यस हाम्रो औपचारिक कार्यक्रमलाई अगाडि बढाउनमा फेरि यहाँहरूको अनुमति लिन चाहन्छु. आजको यस कार्यक्रममा स्वागत मन्तव्य दिनको लागि संस्थाको उपाध्यक्ष श्री गदमसरी राईज्यूलाई म यस स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु. नमस्कार. किरात राई चामलिङ खामातिम बेलायतको आयोजनामा वर्षेनी गरिने भुइलुङ तथा साकेला उभौली तिन चौला पितृ पूजा कार्यक्रमका अध्यक्षता गरिरहनुहुने अध्यक्षज्यू, प्रमुख अतिथिज्यूहरू, विशेष अतिथि बुद्ध वाज बोर्न इन नेपाल भनेर विश्वभरि चिनाउनु हुने यानि कि बुद्ध नेपालमा जन्मेका हुन् भन्ने अभियन्ता धीरज राईज्यू, विभिन्न राई भाषिक संस्थाहरूकाबाट प्रतिनिधित्व गर्नुहुने प्रतिनिधिज्यूहरू, चामलिङका पाछागतका प्रतिनिधित्व गर्नुहुने प्रतिनिधिज्यूहरू, त्यस्तै गरेर विभिन्न भाषिक संस्थाहरूबाट प्रतिनिधित्व गरिरहनुहुने प्रतिनिधिज्यूहरू, प्रमुख सल्लाहकारज्यूहरू, नछुङहरू, चेरेप्पाज्यूहरू, यस आजका ज्येष्ठ नागरिक दुवै जीवहरू, यसै गरी कार्य समितिका प्रतिनिधिज्यूहरू, विशिष्ट संरक्षकज्यूहरू, संरक्षक सदस्यज्यूहरू, आजीवन सदस्यज्यूहरू, साधारण सदस्यज्यूहरू, राष्ट्रका गहना मानिने कलाकारज्यूहरू, राष्ट्रको चौथो अङ्ग मानिने पत्रकारज्यूहरू हुनुहुन्छ भने पत्रकारज्यूहरू, यसै गरी
बेलायतवासी सम्पूर्ण छोरी चेली भान्जा भान्जी ज्वाइँ चेला आमा बुवा दिदी बहिनी दाजुभाइहरू र सम्पूर्ण वैतुङहरूमा किरात राई चामलिङ खामातिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हस्तान्तरण गर्नुहुनको लागि आजको यस समारोहका प्रमुख अतिथि किरात रायका बेलायतको अध्यक्ष मेजर रिटायर श्री योगेश राईजीलाई म हार्दिक अनुरोध गर्दछु। उहाँलाई फेटा गुठेर सम्मान गरिदिनु हुन साथसाथै सम्मानपत्र प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यहाँहरू सबैलाई फेरि जोरदार तालीले उहाँ हाम्रो वरिष्ठ गायक तथा बुद्ध अभियन्ता श्री धीरज राईज्यूलाई सम्मान कार्यक्रम भइरहेको छ। यहाँले ताली बजाएर स्वागत गरिदिनुको म हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ श्री धीरज राईज्यू। बहादुर राईज्यू अगाडि आएर हाम्रो आजको अतिथि नेपालबाट आउनुहुने युवा गायक श्री निश्चल राईज्यूलाई सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यहाँहरूलाई म फेरि ध्यान आकर्षण गर्न चाहे उहाँहरू हुन्छ श्री निश्चल राई नेपालबाट पाल्नुहुने युवा गायक। उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनुको लागि म हार्दिक आग्रह गर्दछु। उहाँहरू हुन्छ श्री निश्चल राई युवा गायक श्री निश्चल राईज्यूलाई किरात राय चामलिङखामा तिन बेलायतको तर्फबाट उहाँको उपस्थितिको लागि हार्दिक आभार प्रकट गर्दछ। त्यसै गरी हाम्रो अर्को गायिका चर्चित गायिका हुनुहुन्छ, उहाँ अतिथिको रूपमा हुनुहुन्छ, छोरी चेली हुनुहुन्छ जानुका राईज्यू। उहाँ पनि यस स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र उहाँलाई सम्मान पत्र दिनुहुनको लागि आजको हाम्रो ज्येष्ठ नागरिक महिला श्री जसमाया राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रो चेली चर्चित गायिका जानुका राईज्यूलाई फेटा लगाइदिएर सम्मान गरिदिनु हुनको लागि यहाँहरूलाई म हार्दिक अनुरोध गर्दछु। जानुका राईज्यूलाई सम्मान पत्र दिएको छ। फेरि मेरो बानी अब कुनै पनि सङ्घ संस्थासँग म त्यति धेरै आबद्ध छैन, त्यसले गर्दाखेरि के भनिपठाएको फेरि कुरा बिग्रिन्छ। म एकदम पोइन्टको कुरा मात्रै भन्छु। पोइन्टको कुरा चाहिँ म दुई चार मिनट मात्रै लिन्छु तपाईँहरूको धेरै समय लिँदैन। पोइन्टको कुरा चाहिँ के हो भन्नु खोजेको भने मैले हामी किराती राईहरू धेरै अगाडिदेखि मैले यो मेरो चेतनाको कुरा मात्रै हो है, यहाँनिर कुनै मैले त्यस्तो चिज केही पनि बनाएको गरेको केही पनि होइन। तर एउटा मेरो चेतना के आयो भन्दाखेरि हामी किरात राईहरूले चाहिँ जति पनि हाम्रो संस्कृतिहरू चाहिँ अरूको हातमा सुम्पेको जस्तो लाग्छ क्या। जस्तै अब यहाँ जातको नाम लिँदाखेरि कुनै नराम्रो नसम्झियोस् जस्तै, तर हामी किराती राईहरूले चाहिँ हाम्रो ढोल सधैँ सार्कीलाई बनाउन दिन्छौँ, हाम्रो सिलिमी सधैँ कामिला बनाउन दिन्छौँ। उहाँहरू पेसाले पहिलादेखि त्यो गर्नुहुन्थ्यो, तर जब नयाँ नेपाल सुरु भयो अनेक खण्डको परिवर्तनसँगै उहाँहरूले काम पनि छोड्नुभयो, अनि काम पनि छोड्दै गए पछाडि धेरै परिवर्तन आउँदै गयो। हामी केटाकेटी हुँदा म खोटाङ हर्लुङसामा हुर्केको मान्छे हो, जस्तै कामीहरूको कुरा गर्ने भन्दाखेरि उहाँहरूले बनाइदिनु हुन्थ्यो हामी सानो हुँदाखेरि। यसलाई सिलिमी भन्छ हाम्रो भाषामा, यो सिलिमी चाहिँ एकदम क्वालिटीको आउँथ्यो पहिला पहिला, अहिले यो स्ट्यान्डर्डको आउनु थाल्यो है। ढोलहरू हेर्नुहुन्छ भनेदेखि जुन हाम्रो बाख्राको छाला चाहिँ राईको चल्दै चल्दैन चुल्हामा, ढोलहरू बाख्राको छालाको बनेको आउनु थालेको छ होइन। त्यसले गर्दाखेरि यहाँ चित्र राई कतै हुनुहुन्छ, चित्र राई र मैले चाहिँ आगामी वर्षमा चाहिँ दुई चारवटा ढोल पनि बनाउने कोसिस गर्ने विचार राखेको छौँ। कहाँसम्म सफल हुन्छ थाहा छैन होइन, पक्का गोरुको छालाको हुनुपर्छ हाम्रो ढोल है। त्यसले गर्दाखेरि यो एउटा संस्कृति बचाउने कुरोमा चाहिँ अलिकति हामी हुन त हामी भाषा शासन गर्छौँ हो अनि खण्ड गर्छौँ, तर हामी आफू लागि परेको छैन। त्यसले गर्दाखेरि आफूलाई जे थाहा छ त्यो चिज चाहिँ गर्नुपर्छ भन्ने एउटा चेतना जागृत भएको कारणले गर्दाखेरि मैले कुनै चिज नयाँ गर्न खोजिरहेको छु। मैले मेरो हातले आफैले बनाएको सिलिमी हो, यो भगवान् चामलिङ दाजु यहाँ हुनुहुन्न रहेछ, उहाँले अर्डर गर्नुभएको थियो, उहाँलाई मैले पर्सनलाइज पनि गरिदिएको छु भगवान् चामलिङ राई भनेर। यसरी नयाँ नयाँ चिज हामीले आफूले आफ्नो लागि बनाउनु थाल्नुपर्ने समय आएको महसुस भएको छ मलाई। ह्यान्डल पक्रिने छालाको यो पनि मैले आफै बनाएको हो होइन, तपाईँहरू हेर्नु सक्नुहुन्छ मैले आफ्नो हातले समय आफूले
खर्च गरेर बनाएको चिज हो अनि यो चिज चाहिँ मैले आफू मात्रै बनाउँछु भन्ने होइन तपाईँहरू कोही इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि मसँग आउनुहोस् मसँग वेल्डिङ गर्नेदेखि मेटलको काम गर्नेदेखि लिएर छालाको काम गर्ने हरेक चिज छ तपाईँहरूले मेरो सामानहरू प्रयोग गरेर तपाईँहरूले आफूले बनाउनु पनि सक्नुहुन्छ मेरो आफ्नो वर्कसप युज गरेर है त्रय चामलिङ खाम्मा तिन युके लाई म एउटा सिलिमी हस्तान्तरण गर्न चाहन्छु कृपया हाम्रो अध्यक्षज्यू अथवा कोही हुनुहुन्छ अध्यक्षज्यू भेटेला ए यहाँ ल अध्यक्षज्यूले चाहिँ अगाडि आएर यहाँ यो लिइदिनु हुन म अनुरोध गर्दछु थ्याङ्क यू भेरी मच यो चाहिँ युटेको लागि हो है थ्याङ्क्स मेरो भन्नु त्यति मात्रै थियो थ्याङ्क यू भेरी मच उहाँले जुन दिनुभएको योगदानप्रति उहाँलाई सम्मान स्वरूप खाता लगाइदिएर सम्मान गरिदिनुको लागि संस्थाको अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु यहाँहरू सबैजनाले ताली जोरदार तालीले उहाँको कलाप्रति योगदान गरिदिनुको लागि साथ दिनुको लागि म हार्दिक अनुरोध गर्दछु समयलाई ख्याल गरिदिनु भएकोमा र हामीलाई नाच्ने समय उभारिदिनु भएकोमा यहाँहरूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु यति भन्दै म आजको हाम्रो औपचारिक कार्यक्रमको अन्त्य अन्त्यतिर पुगिसकेको छु र आजको हाम्रो औपचारिक कार्यक्रमलाई अन्त्य अन्त्यमा पुर्याइदिन र साथ सहयोग गरिदिनुको लागि आजको हाम्रो प्रमुख अतिथि किरात राईका बेलायतको अध्यक्ष मेजर रिटायर योगेश राईज्यूलाई छोटो शुभकामना मन्तव्य दिनुको लागि म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु उहाँ हुनुहुन्छ आजको यस समारोहका प्रमुख अतिथि किरात राईका बेलायतको अध्यक्ष मेजर रिटायर श्री योगेश राईज्यू चामलिङ खाम्मा तिमाका अध्यक्षज्यू आजको कार्यक्रममा उपस्थित किरात राईका नेपाल केन्द्रका पूर्व अध्यक्ष डाक्टर सुमाया राईज्यू विशिष्ट अतिथि धीराज राईज्यू र यस प्राङ्गणमा अथवा यस भेलामा उपस्थित किरात राईका बेलायत केन्द्रका संरक्षकजीहरू सल्लाहकारजीहरू बोर्ड अफ डाइरेक्टरजीहरू भाषिक सङ्गठनमा आउनुभएका प्रतिनिधिजीहरू कलाकार सङ्गीतकार गीतकार पत्रकार सबै शुभेच्छुकहरूमा म आज प्रमुख अतिथिको आसन ग्रहण गरिरहँदाखेरि तपाईँहरूलाई सेवा विषयका लागि शुभ दिन भन्न चाहन्छु हाम्रो प्रदेश नम्बर एकको नामाकरण कोसीबाट हाम्रो भनेको खारेजी हामी सपोर्ट गर्दैनौँ हामी किराँतीहरूको नामकरण हुनुपर्छ भन्दै अन्त्यमा आजको कार्यक्रममा धेरै धेरै सफलता आउने वर्षमा हामी यसरी भेट्छौँ आज सबै सुरक्षित तरिकाले घर पुग्नु सबै खुसी हुँ मन उजालो भन्दै मेरो वक्तव्य यहाँ पुग्न चाहन्छु जय किरा जय विशेष गरेर आजको यस कार्यक्रमको शोभा बढाइदिनको लागि प्रमुख अतिथि आतिथ्य गरिदिनुभएका किरात राईका बेलायतका अध्यक्ष श्री हाम्रा रिटायर मेजर हाम्रो योगेश राईज्यू त्यसै गरेर आज मैले अलिकति सम्बोधनमा कोसिस गर्न चाहेँ समयको पाबन्दीले गर्दा अनि विशेष हाम्रा आज यस हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएका विभिन्न भाषिक तर्फबाट आइदिनु भएका भाषिक सङ्गठनका अध्यक्षज्यूहरू साथी सचिवज्यूहरू र नेपालबाट पाल्नुभएका हाम्रा एकदमै चर्चित पप गायक धीरज राईज्यू उहाँ विशेष गरेर पप चर्चित गायक मात्र नभएर उहाँ बुद्ध बोर्न इन नेपाल भन्ने अभियन्ता पनि हुनुहुन्छ उहाँलाई पनि हाम्रा गायक द्वय विशेष गरेर निशल राई र जानका राईज्यूलाई पनि अनि यसै गरेर हाम्रा विभिन्न हाम्रो संस्थालाई सहयोग गरिरहनु भएका हाम्रा सल्लाहकारज्यूहरू चेरेपाज्यूहरू वैतुङ भनेको हाम्रा दाजुभाइ दर दाजुभाइज्यूहरू त्यसै गरेर छोरी चेली भाना भान्जा सम्पूर्णलाई एकमोस्ट हौ नमस्कार सेवा भन्न चाहन्छु सोच्नु भयो राम्रै भन्नुहुन्छ सोच्नु भयो
मिठो छ नि मिठो भन्नु पर्यो हैन मिठो छ नि ससुरालीले देखेको मिठो छ भन्नु पर्यो अरे के त्यो चाहिँ हाम्रो चामलिङ राई हो त्यो स्पेशल हो चामलिङ हो त्यो तिते यो कुखुराको भुत्ला पोलेको कुखुराको भुत्ला पोलेको कुखुरा भुत्ला अल्छीले त्यतिकै पकाएको ¡Vamos a ver!